तपाईहरुसँग यस्तो खालको लेनोभोको आइडिया पाड 110 ल्यापटप यस्तो खालको लेनोभोको ल्यापटप अथवा डेलको ल्यापटप छ भने हामीले यो ल्यापटपमा एसएसडी कसरी लगाउने भनेर म भिडियो बनाउन गइरहेछु है। यो ल्यापटपमा हामीले कसरी बनाउने भनेर कसरी यसमा एसएसडी लगाउने हामीसँग यसमा हार्ड डिस्क छ पहिला है। हार्ड डिस्क छ, ल्यापटप स्लो भएको छ। यसमा चाहिँ एसएसडी हामीले कसरी लगाउने, हामीसँग एउटा नयाँ एसएसडी पनि छ है। हामीसँग एउटा नयाँ एसएसडी लिनुपर्ने हुन्छ। हामीले यो नयाँ किनेर मार्केटबाट तपाईको 4000 देखि 4500 सम्म नेपालमा पाउँछ है। यस्तो खालको एसएसडी किनेर ल्याउनु पर्छ हामीले। अनि एसएसडी किनिसकेपछि त्यसपछि हामीले के गर्ने भने यस्तो खालको स्क्रु ड्राइभरले अथवा टेस्टर हुन्छ, त्यो टेस्टरले हामीले स्क्रु रिमुभ गर्ने है। स्क्रु रिमुभ गर्ने सबै जतिवटा स्क्रु छ सबै स्क्रु रिमुभ गरेर म तपाईलाई हेर्छु है। तपाईहरु सबभन्दा पहिले यो नट खोलिसक्नु भयो भने मैले नट खोले। नट खोल्नु हो भने त्यसपछि के गर्ने भने हामी यतापटि एउटा सिडी डिभिडी लाग्ने हुन्छ है। यो चक्का लाग्ने डिभिडी सिडी डिभिडी लाग्ने हुन्छ। पुरानो नयाँ सिडी डिभिडी आउने गर्थ्यो। तर यसलाई के गर्ने भने यसरी हामीले तान्यो भने निस्किन्छ है। यसरी तान्यो भने निस्किन्छ। अनि त्यसपछि हामीले एउटा अझै के इम्पोर्टेन्ट कुरा छ भने हामीले फर्स्ट टाइम ल्यापटप खोलेछ भने यस्तो खालको नटहरु हुन्छ निस्कियो भने सबै पावरको नट गर्ने है हामीले।